अब सुरु गरौँ है। हुन्छ सर। अब यो डिटरमिनेन्ट जानेको सजिलो धेरै विद्यार्थी आएको छैन, त्यही भएर सजिलोबाट सुरु गरौँ। अब यो डिटरमिनेन्ट अलिअलि पढिरहेको छ। डिटरमिनेन्ट भनेको डिटरमिनेन्ट इज अ नम्बर that is assigned to a square matrix. Square matrix भनेको स्क्वायर म्याट्रिक्स भन्नाले एरिया अफ नम्बर भनेको इन अ सर्टेन वे भनेको कुनै एउटा रुल अप्लाई गरेर स्क्वायर म्याट्रिक्स रुल अप्लाई गरिन्छ स्क्वायर म्याट्रिक्समा। त्यो रुलले एउटा नम्बर दिन्छ, त्यो नम्बरलाई भन्छ डिटरमिनेन्ट अथवा डिटरमिनेन्ट इज अ फङ्सन which is defined on set of square matrices पनि भनिन्छ। डिटरमिनेन्ट भनेको फङ्सन यो जुनले which gives a number, भ्यालु अफ डिटरमिनेन्ट भनेको नम्बर, डिटरमिनेन्ट नम्बर हो भन्छ इन ए सर्टेन वे। जस्तो डिटरमिनेन्ट अफ 2x2 म्याट्रिक्स छ यहाँ a11 a12 a21 a22 is the number a11 a22 minus a12 a21 यसरी मल्टिप्लाई गरिन्छ यसलाई। यो प्रिन्सिपल फर्स्ट डायगोनल यो छ, यो डायगोनल a11 र a22 मल्टिप्लाई गर्ने माइनस a21 र a12 यसरी मल्टिप्लाई गर्यो भने यसलाई भन्छ 2x2 म्याट्रिक्सको डिटरमिनेन्ट। यो नम्बर मल्टिप्लाई गरेर माइनस गर्यो भने यो फर्स्ट डायगोनलको माइनस सेकेन्ड डायगोनलको a11 यो इट इज डिनोटेड बाई DTA भनेको डिटरमिनेन्ट अफ ए हो मोड ए यस्तो डिटरमिनेन्ट अफ ए भनेर यसरी राख्नु पर्छ, यसरी राख्नु पर्छ। अब यो 3x3 म्याट्रिक्सको डिटरमिनेन्ट 3x3 को म्याट्रिक्सको डिटरमिनेन्ट फाइन्ड आउट गर्नलाई हामी के गरिन्छ भन्दा यो एक्सपान्सन मेथड युज गरिन्छ। एक्सपान्सन मेथड भन्नाले कोफ्याक्टर युज गरेर डिटरमिनेन्ट निकाल्ने। कोफ्याक्टर निकाल्नलाई हेर यहाँ कोफ्याक्टर यो 3x3 म्याट्रिक्स छ। अब यहाँ 9 वटा इन्ट्री छ 1 2 3 4 5 6 7 8 9। यो प्रत्येक इन्ट्रीको प्रत्येक नम्बरको कोफ्याक्टर निक्लिन्छ अनि ती कोफ्याक्टरहरू मिलाएर बनाएको म्याट्रिक्सलाई म्याट्रिक्सको कोफ्याक्टर पनि भन्छ। अब पहिला कोफ्याक्टर निकाल्ने तरिका यहाँ हेर। द कोफ्याक्टर अफ a11 भनेर यो फर्स्ट इन्ट्री यसको कोफ्याक्टर इज कोफ्याक्टर को भनेर सी डिनोट गरेको C11 डिनोट हो। यो कोफ्याक्टर अफ a11 इज C11 र यसको भ्यालु कति त भन्दा 11 भनेको -1 को पावर 1 + 1 गर्ने। यहाँ 11 छ भने 1 + 1 2 2 छ भने 2 -1 को पावर 2 + 2 1 2 छ भने -1 को पावर 1 + 2 1 1 भएकोले -1 को पावर 1 + 1 भनेको प्लस आउने भयो। अनि यसमा यो 1 1 भएपछि 1 1 छ यो a11 भएको a11 को कोफ्याक्टर हो। यो कलम र यो रो हटाइदिने। अब बाँकी जे छ त्यसको डिटरमिनेन्ट बाँकी यहाँ लेख्ने डिटरमिनेन्ट अफ a22 a23 a22 a23 a22 a23 a32 a33 यसरी। अब यो 2x2 म्याट्रिक्स भयो। 2x2 म्याट्रिक्सको डिटरमिनेन्ट कति हुन्छ त यो कलम यो रो मल्टिप्लाई गर्ने माइनस यो रो a22 * a33 माइनस a32 * a23 गर्ने। यो भयो कोफ्याक्टर C11 को भ्यालु यति। यहाँ नम्बर हुँदा मल्टिप्लाई गरेर सिंगल नम्बर आउँछ। त्यस्तै कोफ्याक्टर अफ a12 इज C12 कोफ्याक्टर अफ a12 इज अब C12 तो निकाल्नु पर्यो। a12 भएकोले C12 यो -1 को पावर 1 + 2 1 पावर 1 + 2
A12 भनेपछि यो हो, यो यसको A12 यो लियो। अब यो कलम र यो रो हटाइदेऊ। 1 2 भएकोले -1 को पावर 1 + 2 भयो, -1 को पावर 3 भयो, यो नेगेटिभ आयो, अड भयो। अड भयो भने नेगेटिभ, अथवा यसरी हेरि पनि हुन्छ। यसमा फर्स्टमा प्लस, सेकेन्डमा माइनस, यो अब यो कलम र यो रो हटाइदेऊ। A12 बाट यो हट्यो, बाँकी यहाँ लेख्ने A21 A31 भनेर यसरी लेख्यो कि A21 A31 A23 A33 भनेर यसरी लेख्यो। A12 भयो थियो, यसको यो भएको रो पनि हटाइदिने, कलम पनि हटाइदिने, बाँकी यहाँ लेख्ने, अनि यो भ्यालु आयो। यो भयो के कोफ्याक्टर अफ A12 इज C12। त्यस्तै कोफ्याक्टर अफ सबैको निकाल्न सकिन्छ। मैले अर्को अब यहाँ कोफ्याक्टर अफ A23 भनेको यो पर्यो। A13 को निकाल्ने मैले A23 इज C23 इक्वल्स टु -1 को पावर 2 + 3, यहाँ जे छ त्यही लेख्ने। अनि यो कहाँ छ A23 कहाँ छ त्यो खोज। A23 यहाँ छ। यो पर्ने कलम पनि हटाइदेऊ, रो पनि हटाइदेऊ, बाँकी लेख A11 A12 अनि A31 A32, A11 A31 A12 A32 यो लेख। अनि यसलाई मल्टिप्लाई गर, त्यो आउँछ कोफ्याक्टर अफ A23 इज C23। यसलाई मल्टिप्लाई गरे A11 A2 भ्यालु आउँछ, यो माइनसमा आउने। त्यस्तै यी सबै 9 वटा एलिमेन्टको निकाल्न सकिन्छ। त्यस्तै अब A13 को निकाल, A21 A22 A31 A32 A33 सबैको निकाल्यो भने कोफ्याक्टरहरू जतिवटा इन्ट्री छ त्यतिवटा नै हुन्छ। डिटरमिनेन्ट फाइन्ड आउट गर्नको लागि कि त एउटा रो लिनुपर्छ, कुनै एउटा रो अथवा कुनै एउटा कलम लिनुपर्छ। अब त्यहाँ त 3 वटा रो 3 वटा कलम छ भनेपछि 6 वेजबाट निकाल्न सकिन्छ। तिमीले फर्स्ट रो युज गरी मैले अब यहाँ डिटरमिनेन्ट अफ दिस म्याट्रिक्स ए भनेर 3/3 म्याट्रिक्सको डिटरमिनेन्ट निकाल, अथवा 4/4 5/5 जुनसुकै निकाल्न सकिन्छ यो मेथडबाट। युजिङ फर्स्ट रो युज गर्ने हो भने डिटरमिनेन्ट DETA डिटरमिनेन्ट अफ ए भनेको इक्वल टु A11 C11 प्लस यसको A11 अनि यसैको कोफ्याक्टर मल्टिप्लाई गर्ने C11 प्लस A12 फर्स्ट रोमा भने A12 अनि फेरि यसैको कोफ्याक्टर C12 प्लस A13 यसैको कोफ्याक्टर C13, यसरी युजिङ फर्स्ट रो भनेर के निक्ल्यो डिटरमिनेन्ट फाइन्ड आउट भयो। त्यस्तै युजिङ थर्ड रो भनेको भए फेरि A31 इन्टु C31 त्यसैको कोफ्याक्टरसँग मल्टिप्लाई गर्ने, प्लस A32 इन्टु यसैको कोफ्याक्टरसँग मल्टिप्लाई गर्ने, प्लस A33 अनि यसैको कोफ्याक्टर मल्टिप्लाई गर्ने। त्यसरी निकाल्दा पनि हुन्छ। कुनै एक किसिमबाट निकाले पनि डिटरमिनेन्ट आउँछ। अब क्वेसनतिर जाने हो। यही मेथड युज गरेर यो फर्स्ट पेज यो भयो। यसमा केही लेख्नु छ भने लेख, नभए अर्को पेजमा जान्छु भने।
अब डिटरमिनेन्ट निकाल्नलाई अर्को पेजतिर जाउँ। अब कम्प्युट द डिटरमिनेन्ट अफ म्याट्रिक्स ए भन्ने छ। अब डिटरमिनेन्ट अफ म्याट्रिक्स ए निकाल्नलाई डिटरमिनेन्ट अफ ए भनेको यो म यो डिटरमिनेन्ट लगाएको फर्मुला के भयो, युजिङ फर्स्ट रो युज गर्ने हो भने a11 c11 प्लस a12 c12 प्लस a13 c13 भयो। a11 भनेको यो फर्स्ट हो, a11 a12 a13 भनेको फर्स्ट रोको एलिमेन्ट युजिङ फर्स्ट हो। a11 भनेको 1, यो 1 लगेर यहाँ राखेको, अनि यो 1 लिएपछि के भयो बाँकी, 1 लिएपछि यो र यो हट्यो, बाँकी रह्यो यो मात्रै। 4 - 1 - 2 0 लेख्नु पर्यो। 4 - 1 - 2 0 यो लेख्नु पर्यो यहाँ, यो लेख्नु यसरी। अनि यो सेकेन्डमा फेरि माइनस हुन्छ, a12 भनेको त अड हुन्छ, यो 1 + 2 अड हुन्छ, त्यही भएर माइनस लेख्ने। अनि यहाँ नम्बर लेख 5, यो लेखेपछि फेरि सेकेन्डमा यो 5 लेख्दाखेरि यो र यो हट्यो, 2 0 - 1 0 आयो यहाँ। त्यस्तै प्लस फेरि थर्डमा a13 भनेको प्लस भयो, भ्यालु राख, a13 भनेको 0 लेख्ने, 0 इन्टु, अब यो नलेख्दा पनि हुन्छ, 0 इन्टु जे भए पनि 0 हुन्छ। अनि यो र यो हट्यो, 2 0 4 - 2, यसरी मल्टिप्लाई गरेर -2 एन्सर डिटरमिनेन्ट। त्यस्तै अब प्रोपर्टिज अफ डिटरमिनेन्ट भनेको डिटरमिनेन्ट अफ एबी, प्रोडक्ट एबी को डिटरमिनेन्ट भन्नु र छुट्टा छुट्टै डिटरमिनेन्ट निकाल्नु एउटै हुन्छ भनेको। डिटरमिनेन्ट अफ ए इक्वल टु डिटरमिनेन्ट अफ ए इन्टु डिटरमिनेन्ट अफ बी। त्यस्तै डिटरमिनेन्ट अफ एबिसी इक्वल्स टु डिटरमिनेन्ट अफ ए इन्टु डिटरमिनेन्ट अफ बी इन्टु डिटरमिनेन्ट अफ सी, तिनटै हुन्छ। डिटरमिनेन्ट अफ एबी इक्वल डिटरमिनेन्ट अफ ए डिटरमिनेन्ट अफ बी, एबिसी भनेको डिटरमिनेन्ट अफ ए डिटरमिनेन्ट अफ बी डिटरमिनेन्ट अफ सी। डिटरमिनेन्ट अफ ट्रायंगुलर मैट्रिक्स यो फर्स्ट प्रोपर्टी भयो। त्यस्तै सेकेन्ड प्रोपर्टी, डिटरमिनेन्ट अफ ट्रायंगुलर मैट्रिक्स इज द प्रोडक्ट अफ इन्टिज अफ मेन डायगोनल भन्ने छ। डिटरमिनेन्ट अफ ट्रायंगुलर मैट्रिक्स इज द प्रोडक्ट अफ इन्टिज अफ मेन डायगोनल भनेको यो मेन डायगोनल, यो डायगोनल फर्स्ट प्रिन्सिपल डायगोनल। यो इक्जाम्पल इफ यो छ हेर, ट्रायंगुलर मैट्रिक्स अप्पर ट्रायंगुलर भए पनि हुन्छ, लोअर ट्रायंगुलर भए पनि हुन्छ। ट्रायंगुलर छ भने डिटरमिनेन्ट निकाल्नलाई सिधै डायगोनल को इन्टी मल्टिप्लाई गर्ने। डिटरमिनेन्ट अफ ए इक्वल टु प्रोडक्ट अफ इन्टिज अफ मेन डायगोनल भनेको डायगोनलमा के छ, 2 छ, -1 छ, -3 छ, 5 छ, मल्टिप्लाई गर्ने 2 इन्टु -1 इन्टु -3 इन्टु 5, भनेपछि यो कति आयो 30 एन्सर आयो, इक्वल्स टु 30 एन्सर। यो मल्टिप्लाई गर्यो भने 30। सम्झनु पर्यो, ट्रायंगुलर मैट्रिक्स छ भने यो डायगोनल को इन्टी मल्टिप्लाई गर्यो भने सजिलो, प्रपर्टी युज गर्दा। लेख्ने भयो लेख्दै गर, प्रपर्टी लेख्नुपर्छ याद।
भयो सर त्यहाँसम्म। अब थर्ड प्रोपर्टी चाहिँ हो इफ गिवन मैट्रिक्स ए छ, एउटा मैट्रिक्स दिएको छ, यसको डिटरमिनेन्ट निकाल्नलाई अब यो युज बढी गरिन्छ, जस्तो 5/5। अब यो एक्सपेन्सन मेथड त तिमी कोफ्याक्टर मेथड त अलि ठुलो 5, 6, 7 7/7 साइजकै निकाल्न खोज्यो भने पनि धेरै लङ हुन्छ। अर त 10/10 साइजको निकाल्न खोज्यो भने त तिम्रो 30 पेज भन्दा बढी जान्छ, 2 घण्टा लाग्छ। अनि डिटरमिनेन्ट अफ ए निकाल्नलाई अब यो इसेलोन फर्ममा गयो भने अलि छिटो हुन्छ। इसेलोन फर्ममा गयो भने ट्याङ्गुलर फर्म म्याट्रिक्स बन्छ। ट्याङ्गुलर फर्म म्याट्रिक्स भएपछि त्यसको डिटरमिनेन्ट आउँछ। अनि यो हेर, डिटरमिनेन्ट अफ ए इक्वल्स टु -1 टु द पावर आर डिटरमिनेन्ट अफ यु। डिटरमिनेन्ट अफ ए डिटरमिनेन्ट अफ यु भनेको के हो भने यु भनेको फेरि इसेलोन फर्म, वेयर यु इज इसेलोन फर्म विदाउट स्केलिङ भनेको छु मैले। यहाँ स्केलिङ नगरिकन डिटरमिनेन्ट यो इसेलोन फर्ममा लैजाने। स्केलिङ भन्नाले यसलाई जस्तो यहाँ फर्स्ट रोमा कति छ 2 - 8 6 8 छ नि, यसलाई त 2 ले डिभाइड गर्न सकिन्छ 1 बनाउनलाई। त्यस्तो नगर्ने, त्यस्तो नगर्ने, यो त्यस्तो नगर्ने। यो गर्यो भने त 2 ले डिभाइड गर्यो भने त यसलाई फेरि पछि डिटरमिनेन्टमा 2 थप मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर यो 2 ले डिभाइड 2 ले के गर्ने, यसलाई केही नगर्नेलाई स्केलिङ नगर्ने, इन्टरचेन्ज गर्न पाउँछौ। फेरि इन्टरचेन्ज र रिप्लेसमेन्ट गर्ने। जस्तो R1 यो इन्टरचेन्ज, हेरे यहाँ R1 इन्टरचेन्ज R4 गरे, रो इन्टरचेन्ज भयो, यसलाई 1 टाइम्स भन्छ। R को भ्यालु 1 भयो। फेरि अर्को पटक पनि इन्टरचेन्ज गरिएको छ भने दुईटा इन्टरचेन्ज भयो, R को भ्यालु 2 भयो, यसलाई एउटा इन्टरचेन्ज भन्छ, रो इन्टरचेन्ज। लाई नम्बर अफ रो इन्टरचेन्जेस, एउटा रो इन्टरचेन्ज भयो। फेरि अर्को ठाउँमा गरिएको छ भने यही क्वेसनमा अर्को रो इन्टरचेन्ज भयो। त्यसरी कतिवटा रो इन्टरचेन्ज गर्छ त्यहाँ R को भ्यालु त्यति राख्ने। भनेपछि डिटरमिनेन्ट अफ ए र डिटरमिनेन्ट अफ यो इसेलोन फर्ममा फरक के पर्छ, त्यही प्लस माइनसको मात्रै फरक पर्छ यदि स्केलिङ गरेको छैन भने। अरु सेम। अब यो म्याट्रिक्सलाई डिटरमिनेन्ट निकाल्नलाई तिमीले के गर, यसरी यो इन्टरचेन्ज गरेँ मैले यहाँ। अब यो इन्टरचेन्ज गरिसकेपछि हेर यहाँ इन्टरचेन्ज गरेँ अनि रिप्लेसमेन्ट गरेर मैले यसलाई के लाएँ, यहाँ इसेलोन फर्ममा लगिदिएँ। इसेलोन फर्ममा लगिदिएँ। इसेलोन फर्ममा यहाँ आयो 7 आइदियो। यस्तो आयो भने यसलाई यहाँ मल्टिप्लाई गर्न पाइँदैन, यसलाई 1 बनाउन पाइँदैन। जे छ स्केलिङ नगर्ने, सिधै गर्थ्यो। यो आयो, अब यो आयो इसेलोन फर्ममा गयो। इसेलोन फर्ममा गएपछि यो यु को डिटरमिनेन्ट भनेको त यो इसेलोन फर्म भनेको के हो, यो त ट्याङ्गुलर फर्ममा जान्छ। ट्याङ्गुलर फर्मको डिटरमिनेन्ट के हो, भर्खरै डायगोनलको इन्टु मल्टिप्लाई गर्ने। डिटरमिनेन्ट अफ यु कति आयो त 1 × 3 × 21 × 4/7 गर, 4/7 भयो। 7 3 जा गर्दाखेरि यहाँ 36 आयो। हाम्रो फर्मुला के हो त फेरि, डिटरमिनेन्ट अफ ए इक्वल्स टु -1 टु द पावर आर डिटरमिनेन्ट अफ यु। ए को डिटरमिनेन्ट भनेको डिटरमिनेन्ट अफ यु यहाँ लेख्ने 36 -1 टु द पावर आर। नम्बर अफ रो इन्टरचेन्ज कति पटक छ यहाँ, यता कहीँ इन्टरचेन्ज छैन हो, यहाँ एक ठाउँमा मात्रै इन्टरचेन्ज। त्यही भएर यो आर को ठाउँमा -1 लेख। -1 को पावर 1 भनेको माइनस भयो। यसरी प्लस माइनस मात्रै फरक पर्छ। -36 यु को डिटरमिनेन्ट र ए को डिटरमिनेन्टमा प्लस माइनस फरक पर्छ। यो प्रोपर्टी युज गरेर गर्नु पर्दैन।
यो लेख्नै पर्छ, यो जान्नुपर्छ अरे डिटरमिनेन्ट अफ यसको यो युज छ अलि बढी। सकियो सर। स्टुडेन्ट फर्ममा लयौ। स्टुडेन्ट फर्ममा गयो गएन हो? यहाँ देखिएको छैन है पुरै।
-36। अब इस्युलन फर्ममा जाऊ, जसरी जाने जाऊ, स्केलिङ नगरिकन जाऊ। अनि यो r को ठाउँमा 1 लेख्नु पर्यो। r को ठाउँमा 1 लेख। भयो सर। भयो सर। अब फर्स्ट प्रोपर्टीमा जाऊ त। डिटरमिनेन्ट अफ एबी इक्वल्स टु डिटरमिनेन्ट अफ ए डिटरमिनेन्ट अफ बी भेरिफाई भन्ने हामी फर्स्ट प्रोपर्टी थियो। डिटरमिनेन्ट अफ ए इक्वल्स टु डिटरमिनेन्ट अफ बी यहाँ छुटेछ, भेरिफाई गर्ने। कहिलेकाहीँ सजिलो पनि सोध्छ। डिटरमिनेन्ट अफ बी यो डिटरमिनेन्ट अफ एबी इक्वल्स टु डिटरमिनेन्ट अफ ए डिटरमिनेन्ट अफ बी भेरिफाई भनेको छ। यसलाई अब ए गिभन म्याट्रिक्स ए दिएको छ, बी दिएको छ, एबी मल्टिप्लाई गर अनि डिटरमिनेन्ट अफ एबी यहाँ फाइन्ड आउट गरेर 45 आउँछ। डिटरमिनेन्ट अफ ए गर यो 9 आउँछ, डिटरमिनेन्ट अफ बी आउँछ 5 आउँछ। डिटरमिनेन्ट अफ ए र डिटरमिनेन्ट बी मल्टिप्लाई गर 9 × 5 भनेको 45। तर्फ डिटरमिनेन्ट अफ एबी भनेको डिटरमिनेन्ट अफ ए इन्टु डिटरमिनेन्ट अफ बी भेरिफाई भयो यसरी। त्यस्तै डिटरमिनेन्ट अफ एबिसी पनि भेरिफाई गर्न सकिन्छ।
केही छ अरू यसमा? ए सोध्नु छ यसमा? यो भेरिफिकेसन सानोतिनो पनि कहिलेकाहीँ जान्नुपर्छ यिनीहरू, यति हो डिटर्मिनली। धेरै विद्यार्थी पनि नभएकोले अब धेरै नपढाउँ। अर्को एउटा इन्भर्स फर्मुला लेख्ने भए लेख, नभए आजलाई यति हो। इन्भर्स फर्मुला भनेको लेट ए बी इन्भर्टिबल म्याट्रिक्स छ भने ए इन्भर्स भनेको 1/a डिटर्मिन अफ ए इन्टु एडजोइन्ट अफ ए भन्ने छ। यो एडजोइन्ट अफ ए भनेको वेयर एडजोइन्ट अफ म्याट्रिक्स ए भनेको यो एडिजे ए डिनोट गरिन्छ। यो एडिजे इज द ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर्स अफ ए। अघि कोफ्याक्टरहरू सबै 9 वटै एलिमेन्टको कोफ्याक्टर निकाल्ने, यसको ट्रान्सपोज भनेको म्याट्रिक्स अफ कोफ्याक्टर एडिजे भनेको द्याट इज के हुन्छ भने एडजोइन्ट अफ ए यहाँ भनेको यहाँ that is अलि उसले लेखेन क्या यसमा। that is कोफ्याक्टर एडिजे ए एडजोइन्ट अफ ए भनेको ट्रान्सपोर्ट अफ म्याट्रिक्स अफ कोफ्याक्टर भनेको कति आएको थियो हाम्रो C11 है, C11 C12 ट्रान्सपोज गर्नु पर्यो, अथवा यसलाई यसरी लेखे पनि भयो। C11 A11 भनेको ठाउँमा C11 लेख्ने, C12 C13 C13 C21 C22 C23 C31 C32 C33 यसको ट्रान्सपोज यो म्याट्रिक्स अफ कोफ्याक्टर भयो। यसको ट्रान्सपोज टी भनेर यहाँ ट्रान्सपोज गर्नु पर्यो। यसको ट्रान्सपोज गर्यो भने म्याट्रिक्स अफ कोफ्याक्टर यहाँ टी लेख्नु पर्यो। ट्रान्सपोज भनेको यो टी। एडजोइन्ट अफ ए भनेको म्याट्रिक्स अफ कोफ्याक्टर। अब C11 C12 C13 यो रोलाई कलममा चेन्ज गरिदिने, सबै रोलाई सबै कलममा चेन्ज गर्यो भने कोफ्याक्टर आयो। ल त्यति गरेर आजलाई केही छ भने अब अर्को सन्डे। हजुर सर। अब अलिअलि हेर्ने, बुकमा बुक पनि पठाइदिएकै छ, बुक पनि हेर्दै गरे पनि हुन्छ। लेख्नु पनि पर्यो कि म्याथमेटिक्स नलेखिकन अहिले जानिँदैन।
म एटेन्डेन्स गर्छु है त यसमा।